guys, tepiam, coming. Tepiam khan le. Lago tepiam. Kadi pachi khago, kadi pachi khago. OMG. कति पिरो पो छ कति थोरै त धेरै हुनु नि खान्छ मान्छेहरू चाहिँ खानालाई नहतार क्या स्पेसियली टाटा गरेर खाने नसकिने बस्दै नसक्ने सो त्यस्तै गर्नु मलाई त नहतार भइसक्यो बोकेन खानु नहारी थुप्नु स्पाइसी वाउ नुन पो बढी भयो किन नुन पो बढी बढी लाग्यो मलाई भात पनि राम्रो Jimmy? Sorry, Kelly, that's a good one. त्यो त्यो धोलसँग भात पिठै हुँदो रहेछ